नियम कानुन बिचरा हामीले काम गरेर भोलि हामी मात्रै परिन्छ, यो निश्चित हो। मान्यज्यू, मैले अनुरोध गरेँ हजुरलाई विनम्र एकदमै, हाम्रो प्रयास सधैँ हुन्छ। र मैले सडक विभागसँग एकदम रिजर्भेसन छ मेरो, मैले 3 सडकको डिजी साहबसँग कुरा काम गरिसकेँ। उहाँहरू कहिले कोअर्डिनेसनमा आउनुहुन्न, उहाँहरूले पठाउनुहुन्छ नेताहरू, नेताहरू आएर भिड्नु हुन्छ उहाँहरूसँग, पूर्व माननीयज्यू, अहिले माननीयज्यूहरू, पूर्व मन्त्रीहरू, उहाँहरूलाई कुरो बुझ्नु न, बनले रोक्यो उहाँहरूलाई, समझौता भित्र बुझ्नु आउनु पऱ्यो नि उहाँको डिजी साहबहरू। यो बसन्तको कुरा जुन ल्याउनु भयो उहाँले, म उहाँ माननीयज्यू हुनुहुन्छ, म कहिले डिए हुँदै त्यही बेलामा, यसमा अहिले उजुरी गरे कसैले मलाई चाहिँ बाँधेर लान्छ, 1100 रुख चाहिँ काट्ने भनेर पर्मिसन दिएको, 1100 काटिसकेको छ, कुन डिजीले आँट गर्छ हजुर त्यो काम गर्नलाई? यो कागजमा 1100 काटिसकेको छ, घुम्दा घुम्दा 168 भन्नु, कसले नोबडी विल टेक्स त्यस्तै किसिमको के हजुर के भन्नु रिस्क खेल्छ कि? म त कैलाली बसेको, उहाँ मान्य चिन्नुहुन्छ, गौरीशङ्कर चौधरी सर आउनु पर्थ्यो, मन्त्री हुनुभयो उहाँ, बारम्बार जसरी हुन्छ गर्दैन पऱ्यो भाउ भनेर पिच भइसक्यो, एउटा मैले चाहिँ एउटा ठिकै छ हजुर भनेर उहाँले एउटा उपाय बताएर आज पनि यहाँ भन्छु म कारवाही हुन तयार छु। कसैले गएर अख्तियारमा उजुरी गऱ्यो भने पहिलो पर्ने मै हो यहाँ, किन मैले रिस्क लिने? 1100 काटिसकेको छ भनेपछि त त्यो थपकिन 100 रुख चाहिँ काट्न पर्ने कारण के हो त? कसले भन्नु थियो? कसले आँट गर्यो? कतिवटा डिजी फेरि त्यहाँ चाहिँ वन विभागको होइन, अहिले आज उहाँ सरले भन्नु न सर, उहाँ हुनुहुन्छ नि त, लागिरहनु भएको छ हाम्रो चौधरी सर मान्यज्यू, मैले यत्रो आँट गरेर दिँदा पनि आज चाहिँ वनले चाहिँ बसन्त यत्रो गर्यो भनेर मान्यज्यूको अगाडि उहाँले आरोप लगाउँदो रहेछ। यो साह्रै नराम्रो कुरा हजुर, यो चाहिँ एकदमै कानुनभन्दा बाहिर जान सकेन, हामी लागिरहेको छौँ, हामीले काहीँ मिस्टेक गरेछ, गल्ती गरेछ, कारवाही हुनु पऱ्यो, ऐन नियम छ, ऐन नियम संशोधन गर्ने मान्यज्यूहरू यहाँ हुनुहुन्छ, कानुनलाई संशोधन गरिदिनु पऱ्यो, वन वातावरण संरक्षण नियमावली संशोधन गर्नु पऱ्यो, वातावरण संरक्षण ऐन संशोधन गर्नु पऱ्यो, त्यो अनुसार नै गरेका छौँ। आउनु पऱ्यो नि सडक विभागबाट हजुरको एउटा आउनु, अहिले पाल्पाको को हुनुहुन्छ हजुरको चाहिँ डिई हुनुहुन्छ, त्यहाँ चाहिँ महिला हुनुहुन्छ के अधिकारी, रोएर आउनुहुन्छ मलाई, उहाँ पनि मैले डिओफलाई गाली गरेर तत्कालबाट मिल्दैन मन्त्रालय फिर्ता गर्दा हो तपाईँ, किनकि उहाँहरूले कामै गर्नुभयो, सामुदायिक वन उपभोक्ता समूहलाई हस्तान्तरण गरिसके, सामुदायिक वन उपभोक्ता समूहको सहमति लिन पऱ्यो, त्यो हाम्रो काम हो यहाँबाट, त्यो त प्रोजेक्ट इन्चार्जले गर्नु पऱ्यो नि, प्रोजेक्ट इन्चार्ज आउँदै आउँदैन, कोही पनि मन्त्रीजी आउनुहुन्छ, पूर्व सचिवजी आउनुहुन्छ, प्रधान के अरे ऊहरू, उहाँहरू आएपछि फाइल उहाँलाई दिन्छौँ हामी, यो गरेर ल्याउनुहोस् भन्दा उहाँहरू नल्याउने, प्रोजेक्ट म्यानेजरहरू आउँदै आउनुहुन्न। अस्ति बाबुराम भट्टराईको सरको मलाई बोलाउनु भयो, किन बोलाउनु भयो मलाई गएको, उहाँले त मलाई गाली बोलिदिनु भयो, त्यो एउटा प्रोजेक्ट इन्चार्ज कहाँको गोर्खाको, मलाई भेट्नु भएकै छैन, गएर उहाँ रिपोर्ट गरिदिनु भयो बनले रोकेर राख्यो भनेर, मलाई थाहै छैन के भएछ, पहिला मैले उहाँको अगाडि गाली गरिदिएँ, मान्य सम्मान्यज्यू, उहाँले मलाई आएर पहिला भन्नु पऱ्यो, मैले गरेँ हजुरलाई भन्नु पऱ्यो, हिजो मात्रै आएर फाइल बुझाउनु भएछ अरे उहाँ, मैले सुनेको यसरी लगाइदिनुहुन्छ हजुर नेताहरूलाई, त्यसरी मेरो चाहिँ एकदम स्ट्रङ छ, मैले सपोर्ट गरेको छु, हाम्रो मन्त्रालयले पुरा सपोर्ट गरेछ, कुनै गल्ती कतै त्यही भेस्टेज इन्ट्रेस्ट एक दिन गल्ती होला, स्टाफहरू नहुनु सक्छ के होला, त्यसरी रोकेको छ भने हामीलाई कारवाही गरिदिन्छ, मलाई मात्रै मेरो सचिवलाई कारवाही हुन्छ मैले भनेको छु श्रीमा, यो चाहिँ मैले कुनै गल्ती गरेँ, हामीबाट चाहिँ पुरै काम भएछ, सडकलाई चाहिँ हामीले पठाउनु पऱ्यो, यहाँ चाहिँ सडकले इन्जिनियर पठाउनु पऱ्यो, खर्दार पठाए पनि हुन्छ, उहाँले बुझ्नुहुन्छ, अनि फास्ट ट्र्याकको कुरामा कुनै प्रब्लम छ? कसले रोक्यो फास्टमा 9 सर? अनि हजुर कानुनले के भन्छ? कानुनले के भन्छ भनेपछि उहाँले अघि भनिसक्नु भयो, के अरे हाम्रो निमित्त सचिवजीले वातावरण नियमावली र वातावरणले के भन्छ भने त्यो फरक भएर भेरिएसन गर्नु भने त्यो सप्लिमेन्ट्री आई गर्नु पऱ्यो, सरकारी कार्यले हो आर्मीले गरेछ भने छुट कहाँ दिएछ? मैले प्रस्ताव गरिरहेछु नेपाली सेनाले काम गरेको सुरक्षा निकायले गरेको काममा चाहिँ बजेट चाहिँ दिनु पऱ्यो अथवा जग्गा दिनु पऱ्यो यसो भन्दाखेरि माननीय सांसदजीहरूले मानिराख्नुहुन्न त्यहाँ जब हाम्रो ऐन पेस हुँदाखेरि, म त प्रश्न बोल्ने मान्छे हुँ, म आर्मी ब्याकग्राउन्डको मान्छे पनि हजुर श्रीमान होइन, अब उहाँले नमाने कोही नै रोकेको छैन, त्यसपछि हाम्रो कार्यविधिले के भन्छ हजुर? राष्ट्रिय प्राप्त आयोजनाको लागि उपलब्ध गराउने राष्ट्रिय वनको कार्यविधि 2074 अनुसार के भन्छ भने क्याबिनेट डिसिजन गरिसकेपछि उहाँले दिनुपर्ने जग्गा दिनुपर्ने प्लान्टेसनको पैसा त्यो चाहिँ बुझाएर मात्रै सम्झौता गर्नु भन्छ, क्याबिनेटले भएको वर्तमान नियम कानुन अनुसार गर्नु भनेर पठाएको भएपछि के गर्ने हजुर? अनि गऱ्यौँ त हामीले उहाँको, अहिले चाहिँ बिना पैसा बुझाइकन बिना जग्गा दिएर फास्ट ट्र्याकलाई हामीले गऱ्यौँ त सम्झौता हजुर, गऱ्यौँ त हजुर, प्रकारको कुरा होइन, घटना जे भएको छ त्यो घटना चाहिँ नगरे मान्यज्यूहरू यो कस्तो हो भने अनुमति दिएको छ र त्यसको शर्तहरू हुन्छ, शर्तमा चाहिँ उसले चाहिँ जग्गाको बारेमा यति जग्गाको बारेमा यति जग्गा उपलब्ध गराइसकेपछि त्यसपछि सम्झौता गरेर कार्यान्वयनमा जाने भन्ने हुन्छ, त्यो हुनाले चाहिँ उहाँको क्याबिनेटको निर्णय चाहिँ वन मन्त्रालय हुँदै वन विभागमा गइसकेपछि त्यसको सम्झौता गर्ने जिम्मा वन विभागको डिजी साहब हो, उहाँले के भन्नुहुन्छ भने जग्गाको सट्टा जग्गा उपलब्ध गराउनुहोस् अनि म सम्झौता गर्छु भनेर उहाँहरूले भन्नुहुन्छ,
भनिसकेपछि कुनै प्राइभेट प्रोजेक्टहरूले धेरैले चाहिँ के गर्छन् भने जग्गाको सट्टा जग्गा उपलब्ध गराएको पनि छ, कतिले जग्गाको सट्टा जग्गा उपलब्ध गराउन नसकिसकेपछि हामी जग्गा उपलब्ध गराउन सक्दैनौँ भनेर आइसकेपछि कुनै प्राइभेट हो भने आफै पैसा जम्मा गर्ने भए उहाँहरूले पैसा जम्मा गर्नुहुन्छ, सरकारी आयोजनाको हकमा हो भने यो पैसा कहाँबाट त आउँछ त भनेर भनिसकेपछि यही फास्ट्र्याकको कुरा गर्ने हो भने 78-5-3 चाहिँ मन्त्री परिषदले निर्णय गरेको रहेछ यो ऊ गर्नुहोस् भनेर, के अरे रुख काट्ने 5.2 हेक्टर चाहिँ रुख काट्न र 300 हेक्टर जग्गा प्रयोग गर्न र 384 रुख काट्न भनेर चाहिँ क्याबिनेटले निर्णय गरिसकेपछि त्यसपछि वन विभागले ल्यान्ड टु ल्यान्डको कुरा आइसकेपछि वन विभागले जग्गा उपलब्ध गराउनुहुन्छ, अर्थ मन्त्रालयले फेरि के भन्यो भने त्यो जग्गा किन्नको लागि चाहिने पैसा हामी उपलब्ध गराउँछौँ भनेर अथवा अर्थ मन्त्रालयले उपलब्ध गराउँछौँ भनेर स्रोत सुनिश्चितताको चिठी दिइसकेपछि त्यसपछि वन विभागले सम्झौता गरेर अहिले चाहिँ कार्यान्वयनमा गएको छ, अहिले चाहिँ फास्ट्र्याकको समस्या छैन। एक्ज्याक्टली अब यिनीहरू यही कुरालाई अहिले हामीले समान है यही समान त रहेछ नि त तपाईँलाई दुईवटा कुरा चाहियो कि जग्गाको सट्टामा जग्गा चाहियो कि जग्गाको सट्टामा चाहिँ अर्थ चाहियो धन मतलब त्यसलाई किन्न सक्ने क्षमता भएको पैसा चाहियो हामी काम गर्दै जाला अब अलिकति बर्द काट्नु पर्ने भयो पछि त्यो बढ्दा काट्ने भन्दा फेरि सप्लिमेन्ट्री आयो बनाउनु पऱ्यो, फेरि त्यो सप्लिमेन्ट्री आयोको प्रोसेसमा जाने हो भने त हजुरको 3-4 त्यहीँ जाने भयो भनेपछि हाम्रो भनाइ के हो भनेदेखि वन मन्त्रालयसँग हाम्रो एकदम कन्डिसन राम्रो छ, हाम्रो मत्स्य लेभलको एकजना अफसरै वन मन्त्रालयमा गएर कन्डिसन गरिरहनु भएको छ, म पनि अस्ति नै सजिलो गएर भेटेँ, अस्ति एमएमा पनि गएको हो, उहाँहरूले ढिलो गर्नु हामीले भनेको छैन कि सिस्टमले चाहिँ अलिकति अब यो कस्तो भने हजुरको ठ्याक्कै पहिले नै यति जग्गा चाहिन्छ काम गर्दै जाँदा यति जग्गा भयो कि भने पहिले नै राइट अफ पत्र राखेर गराएको हुन्थ्यो त्यो पनि गर्नु मिलेन। अब हाम्रो भनाइ के भनेदेखि अहिले हामीले अब डिजाइन कन्सल्टेन्टले डिजाइन गर्दाखेरि यति डिजाइन गर्छ यति जग्गा चाहिन्छ भने 10-20% बढ्दा हालौँ, हालिसकेपछि हामी पास गरौँ, आवश्यक नपरेर काट्दैनौँ हामी, जब आवश्यक पर्छ त्यसले काट्छौँ, तर के भने अब हरेक प्याकेज पछि हरेकचोटि काम गर्न जाँदाखेरि फेरि सप्लिमेन्ट्री आयो भयो त्यो साइट कन्डिसनले गर्दा बनाउँदै जानुपर्ने भयो भने त त्यो सिस्टमै लामो भयो हजुरको, भनेपछि राष्ट्रिय गरेरको आयोजनालाई अरू केही उपाय निस्किन्छ कि जस्तो हाम्रो पार्टीकर्ताले भने जस्तो सप्लिमेन्ट्री आयो तयार हुँदै गर्छ यतापट्टि ल रुख चाहिँ काट्ने काम गर्दै गऱ्यो प्रोसेसमा लाने भन्ने त्यस्तो सिस्टमहरू केही गर्न सकिन्छ कि भन्ने हाम्रो एउटा ऊ मात्रै हो, तर हाम्रो यो भनाइ हो भने कि वनबाट हाम्रो सहयोग भएको छ, पहिला रुख काट्ने बेलामा धेरै सहयोग भएको थियो, अहिले पनि हाम्रो अफसरले गरेर कोर्डिनेसन गराउनु भएको थियो, त्यो सिस्टम यस्तो छ कि सप्लिमेन्ट्री आयो बनाउनै 3-4 लाग्ने भयो, त्यसपछि त्यसलाई फेरि हजुर कति ठाउँमा सूचना टाँच्नुपर्छ, त्यो सिस्टम पनि लामो छ, त्यो सिस्टममा मैले अहिले नै भने नि अब एउटा वनको कर्मचारीले अब होइन नियमभन्दा विपरीत काम गर्नुहोस् भनेर हामी पनि भन्न सक्दैनौँ, हामी पनि त्यो ठाउँमा पनि गर्दै थियौँ, तर के भने सिस्टममा नै राष्ट्रिय गरेर आयोजना मैले अहिले जतिवटा प्रब्लमहरू हजुरलाई जाहेर गरेँ, एउटा डिजाइनको टाइममा जग्गाहरू बढ्दो चाहिन सक्ने, एउटा कन्स्ट्रक्सनकै टाइममा बनको जग्गाहरू बढ्दो चाहिन सक्ने चाहिँ त्यस्तो चिजलाई चाहिँ कसरी अलिकति छोट्याउन सकिन्छ कि भन्ने, अब अहिले हजुरको हामीले अहिले नयाँ सप्लिमेन्ट्री एरिया बनाएर चाहिँ कन्डिसन भइरहेको छ, अब अस्ति मलाई याद हाम्रो सप्लिमेन्ट्री एरिया बनाउने उहाँले के भन्नुभयो भने वनको जग्गामा चाहिँ अलिकति बढ्दो वनको जग्गा बढ्दा चाहिँ पर्या हो कि फेरि बसेर छलफल गरौँ भनेर मैले खबर पनि पठाइसकेँ कि भन्ने, अब भोलि साइड गरेर नेक्स्ट विक चाहिँ हामी वनको टेक्निकल टिमलाई हामीले आयोजना बोलाएर छलफल गरौँला कसरी समस्या समाधान गर्न सकिन्छ भन्ने कुरामा हामी अगाडि बढिरहेको छौँ, तर के भने अलिकति प्रोसेसै लेन्थी भयो त्यति मात्र भयो, मन्त्रालय रक्षा मन्त्रालय सबैसँग हाम्रो राम्रो समन्वय छ, राम्रो सल्लाह छ, बोर्डिङको फ्युल सेभिङ हुन्छ, त्यो फ्युल सेभिङ हुने भनेको कति कार्बन मोनोअक्साइडको इमिसन कम हुने हो, कति कार्बन डाइअक्साइडको सिस्टम पनि छ र सुरुदेखि नै सकारात्मक र सहयोगी पनि रहेको छ। अब भयो व्यवस्थापन कुरा गर्दाखेरि बजेट व्यवस्थापन कुरा गर्दाखेरिहरूको फास्ट्र्याकको लागि नेपाली सेनालाई बजेट व्यवस्थापन भौतिक योजना मन्त्रालय पूर्वाधार मन्त्रालय अन्तर्गतबाट आएको अवस्था हो र यसको लागि तोकेको बजेट जुन थियो त्यो अर्थ मन्त्रालयबाट विनियोजित भइसकेको छ र अलि केही बजेट चाहिँ थप माग भएको छ, करिबै 9 दशमलवको बजेट थप माग भएको छ। अब अर्थ मन्त्रालयको हकमा पनि भन्दाखेरि चाहिँ हामीसँग जे जति रकम छ त्यो रकम प्रोग्राम टाइड रकमहरू हुन्, कमिटेड रकमहरू हुन् जुन चाहिँ आर्थिक वर्षको लागि चाहिँ हामीले कुनै प्रोग्रामसँग अथवा चाहिँ बजेटसँग टाइ
मा आएको उद्योगहरूको हकमा नवीकरण गर्दा स्ट्यान्डर्ड पुगेको बेला मात्रै गर्ने भन्ने एउटा कार्यविधि छ, त्यो कार्यविधिको मापदण्ड पुगेको बेला मात्रै नवीकरण गर्ने भनिएको र त्यो मापदण्ड चाहिँ अलिकति व्यवहारिक भएन भन्ने हिसाबले व्यवसायिकबाट चाहिँ क्षेत्रबाट गुनासो आएको हुनाले अहिले मापदण्ड परिमार्जन क्रममा सङ्घीय मामिला मन्त्रालयमा अन्तिम अवस्थामा पुगेको छ र हामीले आफ्नो राय पनि दिइसकेका छौँ। खास गरेर दुई सम्बन्धी मापदण्ड अलिकति अप्ठ्यारो भयो भन्ने थियो, किन जस्तै चाहिँ वनबाट 3 किलोमिटर, बाटोबाट 1.5 किलोमिटर, स्कुलबाट 2 किलोमिटर, यस्तो यस्तो चाहिँ त्यहाँ जुन त्यो दुरीको प्रावधान थियो त्यो चाहिँ त्यस्तो चाहिँ जमिनै नपाउने रहेछ। बस्तीबाट पनि 2 किलोमिटर, वनबाट 2 किलोमिटर भन्दा त्यो त्यस्तो खालि जमिनै नपाउने भएको हुनाले हामीले एउटा त्यो समस्या आयो र हामीले पछि उद्योगतर्फबाट हामीले हेर्दा के भने चाहे निजी क्षेत्रमा होस् चाहे सार्वजनिक क्षेत्रमा होस् सार्वजनिक निर्माणको लागि निर्माण सामग्रीको आपूर्ति अनिवार्य छ, त्यस हुनाले हामीले त्यसलाई व्यवस्थित गर्नैपर्छ भन्ने सन्दर्भले के कति हुनसक्छ वातावरण पक्षलाई स्थानीय जनजीवनलाई समेत असर नपर्ने गरी उद्योग सञ्चालन कसरी गर्न सकिन्छ भन्ने हिसाबले व्यापक रूपमा छलफल गरेर उद्योग मन्त्रालयले आफ्नो धारणा र त्यो मापदण्डमा गर्नुपर्ने संस्थाहरूलाई सबै समेटेर सङ्घीय मामिला मन्त्रालयमा पठाएको छ। सङ्घीय मामिला मन्त्रालयले अरू स्टेक होल्डरसँग पनि त्यसको राय लिएर त्यो मापदण्ड अन्तिम चरणमा पुऱ्याएको अवस्था छ र त्यो मापदण्ड परिमार्जन भएपछि हामीले स्ट्रिक्टली उद्योगहरूलाई अब हस्तान्तरण गर्नु स्थानान्तरण गर्नुपर्ने उद्योगहरूलाई स्थानान्तरण गर्न हामी आदेश दिन्छौँ र नियमित हुने त्यही क्षेत्रमा त्यही मापदण्डभित्र प्रयोग हुने उद्योगहरूलाई हामी नवीकरणमा लैजान्छौँ र यो फास्ट ट्र्याकमा परेका 8-9 उद्योगहरूमा क्रसर उद्योगहरूमा हामी त्यो व्यवस्था मिलाउँछौँ र मलाई लाग्छ क्रसर उद्योगको कारणले फास्ट ट्र्याकको चाहिँ काममा एक दिन पनि ढिलाइ नहुने प्रतिबद्धता व्यक्त गर्छु। धन्यवाद। लास्ट प्रयोग गर्न दिँदाखेरि के गर्नुपर्ने त भन्दा सरकारले जताबाट दिए पनि सरकारकै पैसा आउने हो भन्ने कुरालाई मध्यनजर राखेर अगाडि बढाउँ भनेर कुरा राख्न चाहन्छु र वनसँग छ बजेट गर्दाखेरि चाहिँ फेरि काममा रोकिने हो कि भन्ने समस्याहरू क्याबिनेट तहमा नै गर्नुपर्ने जस्तो पनि देखियो अहिले यहाँ हाम्रो सरकारबाट। त्यसले गर्दा यहाँहरूलाई परेको समयको समयभित्र बन्दैन कि भन्ने हाम्रो चिन्ता र अब ल्याउने र जहाँलाई यहाँलाई अप्ठ्यारो कहाँबाट हल गर्नु छ क्याबिनेटबाट हल गर्न सकिन्छमा केही फास्ट विधिहरू अप्नाइएन भने र एआइएलाई योभन्दा अगाडि जसरी सप्लिमेन्ट्री एआइएलाई टाइम दिने गरिएको थियो त्यही टाइम लाग्यो र अरू हाम्रो प्रोसेसका कुराहरूमा पनि फटाफट भएन भने चाहिँ यो भनेको बेलामा आयोजन सकिने कुरामा मैले फेरि दोहोऱ्याएँ म आफै पनि कन्फिडेन्ट छैन योजना हेर्ने सहसचिवको हैसियतले म अहिले निमित्त सचिवको हिसाबले पनि भन्यो त्यो केही न केही विशेष व्यवस्था हुनैपर्छ। यहाँ महत्त्वपूर्ण कुराहरू आए जस्तै भनौँ न यहाँ सभापतिले बजेटको दफा के अरे बुदा पढेर सुनाउनु हो अब सम्बन्धी मन्त्रालयले वन गरेको देखिनँ मैले अहिले भर्खरको छलफलमा वन मन्त्रालयले टेकअपै गरेको छ नि यो त हाम्रो पठाएकै होइन अरू कसैले हालिदियो यसले लेखेको होला भन्नु वनले लेखे अहिले फेरि तपाईँलाई त्यति पनि थाहा भएन कहिले कति वर्ष मात्रै त्यहाँ गर्नु आएको यो वनकै च्याप्टरको छ यो मैले अलिकति थोरै केमा जोड्न मात्रै खोजेँ भने ठिक छ विद्यमान मैले अहिले पनि भनेको थिएँ विद्यमान ऐन नियम कर्मचारीले मिचेर काम गर्न सक्दैन तर कर्मचारीले के बिर्सिनु भएन भने कहीँ अवस्थाकालसँग त्यो नियम संशोधनको सुरु पनि त कर्मचारीले गर्ने हो नि त त्यो गर्यो त वन मन्त्रालयले आयोजनाहरूलाई सहयोग गर्नु सरकारी आयोजना वन नभइकन बन्दै बन्दैन अब उहाँहरूलाई होला वनको नुन खाएको हिसाबले वनको भाषा बोल्नु पर्ला त्यो मन्त्रालयमा भए म पनि त्यही बोल्थेँ आखिर सरकारी आयोजना वनबाट बनाउनु पर्ने भएपछि अहिले हाम्रा भइरहेको विद्यमान ऐन नियममा भएको अप्ठ्यारोलाई सप्ठ्यारो बनाउने के इनिसिएट गर्यो त वनले नियम संशोधनको प्रक्रिया सुरु गर्यो ऐन संशोधनको प्रक्रिया सुरु गर्यो आवश्यक परे पनि अध्यादेश पनि ल्याउन सकिन्छ केही भयो वनबाट कि वनले त्यो रियलाइजै गरेको छैन मैले मेरो आफूले हिसाबले बुझ्दा म फेरि निवेदन गरेँ म योभन्दा अगाडि प्रदेशमा पनि बसेर आएको थिएँ सबैसँग वनको गुनासो छ कि वातावरण संरक्षण वनको मात्रै जिम्मा हो त्यो वातावरण राम्रो हो भने त्यो वातावरण मैले पनि सास फेर्ने होइन त्यस कारणले त्यो अर्थमा चाहिँ वनले यो टोटल डेभलपमेन्ट एडमिनिस्ट्रेसनमा कहाँनिर बोर्डर लेख छ त्यसको सहजीकरणमा हाम्रा विद्यमान ऐन कानुन निर्देशिकालाई सहजीकरण गर्ने के इनिसिएट गर्यो वनको साथीहरूबाट सुन्न चाहन्छु मैले त्यति राख्दै धन्यवाद। के भन्छ भने त्यो इआइए पढिसकेपछि त्यसको फिल्ड भेरिफिकेसन पढाउँदाखेरि त्यहाँ रुखको सङ्ख्या घट्यो अथवा बढ्यो जग्गा घट्यो बढ्यो एलाइनमेन्ट चेन्ज भयो भने चाहिँ सप्लिमेन्ट्री गर्नुपर्छ भन्ने किसिमको त्यो हामीले राखेको जस्तो मलाई लाग्दैन। त्यो कहाँबाट आयो हामीले त्यसलाई अहिले हटाउनेमा चाहिँ वन संरक्षण नियमावलीमा चाहिँ के अरे वन संरक्षण के अरे वातावरण संरक्षण नियमावलीमा चाहिँ हामी त्यसमा लाग्दैछौँ हजुर अहिले त्यो चाहिँ हटाउनु पर्छ त्यसले गर्दा समस्या आयो। पहिला के थियो भने घट्यो भने कुनै प्रब्लमै थिएन जग्गा पनि घट्यो रुख पनि घट्यो भने त राम्रै भयो नि बात र अब अहिले घटेमा पनि सप्लिमेन्ट्री भनेर आइदिएपछि त समस्या पऱ्यो नि त हजुर।
थियो त यो रिसेन्टली आएको होइन नियमावली हो 2007 को हो यो 2017 को यो रिसेन्टली त्यसरी यसलाई हामी उहाँले के प्रयास गर्यो भन्दै हुन्छ प्रयास गरिरहेका छौँ वन संरक्षण के अरे वन नियमावलीले हामी जाँदैछ त्यसमा हामीले सुरक्षा निकायबाट यति आउँछ फाइल कि हजुर प्रहरीबाट आर्मीबाट होइन यो यस्तोबाट सुरक्षाको लागि आवश्यक भएको जग्गाहरू चाहिँ हामीलाई चाहिँ इआइए पनि चाहिँदैन आइए पनि चाहिँदैन तर हामीले एउटा मापदण्ड खोजेका छौँ नेपाल सुरक्षा निकायलाई चाहिँ गण बनाउन कति जग्गा चाहिने हो ब्रिगेड राख्न कति जग्गा चाहिने हो होइन अब इत्यादि अब फायर ब्रिगेडहरू के होला त्यहाँ अब त्यो त्यो मापदण्ड भएपछि सुरक्षा निकायलाई चाहिँ हामीले इआइए र आइए चाहिँदैन भनेर चाहिँ हामी त्यसमा अहिले प्रस्ताव गरेको छौँ हजुर होइन धेरै आउँछ नि त सुरक्षा निकायबाट आर्मीको धेरै आइरहेको छ हजुरको अहिले ब्याङ्क एम्बुलेन्स परेन होइन त्यस्तो छ त्यसैले हामीले प्रयास गरिरहेका छौँ हाम्रो मात्रै प्रयासले पुग्दैन हजुर हजुरले पनि अलिकति यसमा इनिसिएसन गर्नु पर्यो र क्याबिनेट डिसिजनको म हजुरलाई कुरा गर्छु यो आएन फरकै डिसिजन भएर आउँछ कि कसरी हुन्छ भने चार महिना चाहिँ बनाउने अनुसार चाहिँ रुखै काट्न पाइँदैन हजुर जङ्गलमा त्यो साउन भदौ असार साउन भदौ असार चार महिना कहिले कहिले क्याबिनेट डिसिजनबाट के आउँछ भने यसमा चाहिँ बाह्र महिना काट्न दिनु भन्ने आउँछ कसैको बोलिदिँदैन हजुर नबोलेपछि त सामुदायिक वनको छुट्टै छ राष्ट्रिय वनको छुट्टै छ अब हामीले त्यो लाउँदाखेरि फेरि त्यहाँ समस्या आउँछ कि अब काठ काट्न दिन पाइएन भन्ने भयो नि त चार महिना त अब आउनुहुन्छ पार्टीहरू फलाना चाहिँ रसवामा पायो हामीले किन नपाउने रसवा त क्याबिनेटले दियो त हामीले के गर्ने अब भने यी कुराहरूलाई चाहिँ एकरूपतामा आउनु पऱ्यो भन्ने हजुर माननीयज्यूहरूले पनि एउटा क्याबिनेट डिसिजन गर्दाखेरि चाहिँ एकरूपता आइदिएमा चाहिँ अलिकति सरल हुन्थ्यो हजुर थोरै हजुर थोरै थप्नु के पहल गऱ्यो भनेको मात्रै थोरै हजुर यो के होला भने सबै आयोजना वनबाटै जानुपर्ने अनि त्यसपछि गएर वनले के पहल गर्यो भनेर भन्न थालियो भने कमसेकम पहिला नै चाहिँ आयोजना छनौट गर्ने बेलामा पनि वनले पनि भनेको छ कमसेकम मेरो विनम्र अनुरोध के हो भने सकेसम्म त्यो आयोजना वन क्षेत्रभन्दा बाहिरबाट पारेर लैजाउँ यदि विकल्प केही पनि होइन वन क्षेत्रै जानुपर्छ भने वन त्यसमा सहजीकरण गर्न तयार छ हजुर त्यति मात्र निवेदन गर्छ अब मैले सुरुमा भने बाटो बनाउने भनेको निम्ति तपाईँलाई परेको अप्ठ्यारा के छ भने सहयोग गर्न पनि हामी तयार छौँ अन्तिमको निर्देशन चाहिँ हामी आफू बैठक एकचोटि आयोजना गर्नुपर्ने हो तपाईँहरूलाई सबैलाई बनाउनु पनि सकिन्छ बनाउनु पनि सकिन्छ या छलफल गरेर के गर्नुपर्ने रहेछ मन्त्री परिषदसँग चाहिँ यहाँ सहभागी गर्नुपर्ने हो ऐन पनि हेर्नुपर्ने हो होइन ऐनमा त्यस्ता प्रावधानहरू किन राखिएन राखिएन भने एप्लाई किन गरिएन भन्नुपर्ने हो त्यसद्वारा आजलाई चाहिँ त्यति गरौँ भनेर तपाईँहरू आउनुभयो यो कुरामा नि सहज अझ हामीले योभन्दा त्यति लेखाएर राष्ट्रिय गौरव योजनाहरूमा यहाँ राष्ट्रियको अति महत्त्वपूर्ण परियोजनाहरूमा लाग्नु हुने भन्ने ढङ्गले किन त्यो थप केही कुरा गराउँ कि अब आजलाई सहजीकरण ठिक छ क्या अब एकचोटि मन्त्री परिषदको सचिवहरू अब वनको डिलाई चाहिँ अत्यन्तै धेरै दबाब दिएर चाहिँ पेलन दिएर काम अर्को बैठक सुन्दरमा प्राप्त भएपछि बस्ने गरी यो बैठक यस समाप्त हुन्छ मन्त्रालय उद्योग तथा वाणिज्य आपूर्ति मन्त्रालय भौतिक पूर्वाधार मन्त्रालय तथा यातायात मन्त्रालय अर्थ मन्त्रालयले आ आफ्नो मन्त्रालय वन मन्त्रालय रक्षा मन्त्रालय वन मन्त्रालय उद्योग तथा वाणिज्य आपूर्ति मन्त्रालय भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र वन तथा वातावरण मन्त्रालयका सचिवहरूसँग फास्ट ट्र्याक सम्बन्धीमा आआफ्ना मन्त्रालयभित्र पर्ने दायित्व यथाशीघ्र सबैले पालना गरी समयभित्र नै आर्थिक वर्ष 2080-81 नै यो आयोजना सम्पन्न गर्नको निम्ति आफ्नो दायित्व पुरा गर्नको निम्ति निर्देश गरिन्छ दोस्रो मन्त्री परिषद को सचिवजी उपस्थित नभएको हुनाले मन्त्री परिषदमा धेरै सचिवहरू भएकोमा कुनै सचिव अनुपस्थित भए पनि अर्को सचिव आउनुपर्नेमा नआएकोले उहाँ मन्त्री परिषदलाई पुनः अर्को बैठकमा अनिवार्य रूपले उपस्थित हुने गरी बोलाउने र मन्त्री परिषदले सहजीकरण गर्नुपर्ने वा
कानुनमा चाहिँ नि संशोधन गर्नुपर्ने वा विभिन्न निर्देशिकाहरूले अवरोध गरेर भने त्यो निर्देशिकाहरू संशोधन गर्नुपर्ने वा खारेज गर्नुपर्ने जो जे गर्नुपर्ने हो अध्ययन गरी अर्को बैठकमा निर्णय गर्ने।